म बनाउन जाँदैछु ज्वानोको सुप, जुन सामान अलरेडी सबै रेडी गरेर राखिसकेको छु मैले। त्यसमा एक मुठी चामल र 2 चम्चा जति ज्वानो भिजाएर राख्ने आधी घन्टा 1 घन्टा अगाडि नै। अनि मैले अगाडि नै भिजाएर राखिसकेको थिएँ र त्यसमा लसुन, अदुवा, मरिचको दाना र स्वादको लागि धनियाँको पत्ता, टमाटर, अनि प्याजको टुक्राहरू पनि अलिकति एड गर्दा टेस्ट हुनेछ र यसलाई ग्राइन्ड गर्ने। र यसलाई ग्राइन्ड गरेर राख्ने राम्रोसँग। र मैले चाहिँ घिउमा बनाउँदैछु, अलिकति स्वादिलो हुन्छ। तपाईले तेल पनि युज गर्न सक्नुहुन्छ। त्यसमा ज्वानो पनि फोर्याउने र लसुन र अदुवाको टुक्रा पनि अलिकति जानिदिनु भए त्यसको स्वाद आउनेछ। यो सब अहिले हाम्रो सिचुएसन जुन भइरहेको त्यसको लागि एकदमै हेल्दी छ र स्वादिलो पनि हुनेछ। प्याजले पनि अलि टेस्ट दिन्छ, सबैलाई मनपर्छ प्याज। त्यो पनि हालेर एकछिन फ्राई गर्ने, अलि रातो रातो हुनुन्जेल फ्राई गर्ने। नाइस स्मेल। र स्वादको लागि एउटा अन्डा पनि फिटेर त्यसमा एकछिन फ्राई गर्ने। जुन हेल्दी पनि हो, टेस्टी पनि हुन्छ। भेजिटेरियनहरुको लागि अन्डा युज नगर्नु भए पनि हुन्छ, यसैले पनि मिठो हुन्छ। र ग्राइन्ड गरिराखेको ज्वानो र चामलको पेस्ट सबै त्यसमा एकछिन फ्राई गर्ने राखेर। र म 4 जनाको लागि बनाउँदैछु, 2 कप जति पानी हालेर। एकैछिन चलाएर म यसमा हर्दी, नुन, ल्वाङको धुलो, दालचिनीको धुलो पनि एड गर्छु र स्वादको लागि भनौँ लुक्सको लागि धनियाँको पत्ता पनि माथिबाट हाल्दिने। चिकन क्यूब स्वादको लागि राम्रो पनि हो, मिठो पनि हुन्छ, एड गर्दा हुन्छ।
र 2 मिनेट जति उम्लिन दिने। अलिक उम्लेपछि फ्लेम कम गरिदिने। र अब हाम्रो स्वादिलो सुप ज्वानोको झोल तयार हुँदै भयो। ठुलो मान्छेको लागि चाहिँ यतिकै खानलाई भइहाल्छ, तर बच्चाहरू खान नमान्ने भएकोले चिया छान्नेमा छानेर दिनुभए, कपमा राखेर दिनुभए पिउँछन्। सानो सानो केटाकेटीको लागि पनि एकदमै हेल्दी छ। थ्याङ्क यू फर द वाचिङ। तपाईहरु पनि बनाएर खाइहाल्नुहोस्। थ्याङ्क यू भेरी मच।